प्रस्तुत छ 2078 साल कार्तिक 29 गते सोमबार। तदनुसार 15 नोभेम्बर सन् 2021 को दैनिक राशिफल म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँ झैं पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज सोमबारको दिन चन्द्रग्रहको बीज मन्त्र, स्तुति पाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम श्रां श्रीं श्रौं सह चन्द्राय नमः। दधि शङ्खतुषाराभं चिरोदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं। चन्द्रः कर्कटकः प्रभूषितनिभश्चात्रेयगोत्रोद्भवश्च चाग्नेय चतुरस्रवारुणमुखश्चापोऽप्युमाधीश्वरः। षट्सप्ताग्निदशशोभनफलो ज्ञोरी गुरोर्कप्रिय स्वामी यामुनदेशजो हिमकरः कुर्यात् सदा मङ्गलम्। स्वामी यामुनदेशजो हिमकरः कुर्यात् सदा मङ्गलम्। यसको सामान्य अर्थ हुन्छ सेतो वर्ण भएका कर्कट राशिका मालिक गोचरमा 6औं, 7औं र 10औं स्थानमा शुभ फल प्रदान गर्ने, सूर्य र बृहस्पति मित्र भएका बुध शत्रु हुने, यामुन देशमा उत्पन्न उमा र ईश्वर अधिदेवता हुने, ग्रह सभामा आग्नेय कोणमा धनुष आकारमा विराजमान आग्नेय दिशाका मालिक आत्रेय गोत्र भएका चन्द्रमाले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द। आउनुहोस् तपाईलाई पुनः स्वागत गर्दछु। आज कार्तिक 29 गते, तदनुसार 15 नोभेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै कार्तिक शुक्ल एकादशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये कार्तिक महिनामा जन्म लिने तथा मीन राशिका वा उत्तराभाद्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा चामल वा दुध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज सोमबारको दिन यो चन्द्रमाको विशेष दिन हो। चन्द्रग्रहलाई औषधि, वनस्पति र रात्रिकालको स्वामी एवं मन र प्रेम भावको कारक ग्रह मानिन्छ। चन्द्रग्रहले कर्कट राशिका निमित्त राशि स्वामी, मीन राशिका निमित्त विद्या र सन्तानको कारक तथा वृश्चिक राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी कर्कट राशि हुनेका लागि आफ्नो राशिको मालिक चन्द्रमा, इष्ट देवता भगवान शिव, शुभ दिन सोमबार, सहयोगी दिन मङ्गलबार र बिहिबार, अशुभ दिन शनिबार, शुभ रत्न मोती, अशुभ रत्न नीलम, शुभ रङ घिउ रङ, अशुभ रङ कालो, शुभ अङ्क 1, 2 र 4 र अशुभ अङ्क 7 हुने गर्दछ। यो कर्कट राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व, सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः कर्कट राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा चन्द्रमाको प्रियताका निमित्त आराधना गर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि चन्द्रग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त कुनै पनि शिवालयमा गएर दुग्धधाराद्वारा भगवान शिवको अभिषेक गरेमा वा श्री सूक्तको 3 वा 9 पटक पाठ गरेमा अथवा चन्द्रग्रहको विशेष पूजाआजाका साथमा चामल, जनै वा सेतो चामल मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज उत्तराभाद्रा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा शनि ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा शनि ग्रहको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो एकादशी। यस तिथिलाई नन्दा तिथि र आनन्दप्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता भगवान नारायण एवं पितृदेव विश्वेदेवलाई मान्ने गरिन्छ। आज भगवान नारायणको पूजाआजा र व्रतादि गरेमा सन्तान, धनधान्य, जग्गा जमिन र समृद्धि प्राप्त हुने विश्वास गरिन्छ। साथै विश्वेदेवको पूजा गर्नाले सन्तानको उन्नति प्रगति हुने गर्दछ।
अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये शरद ऋतुको राशिमध्ये सूर्यका निमित्त तुला राशि, चन्द्रमाका निमित्त मीन राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल कार्तिक 29 गते सोमबार, तदनुसार इस्वीसन 2021 नोभेम्बर महीनाको 15 तारिक, साके 1943, नेपाल सम्वत 1142 कछालात्व राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु। आज श्री हरिबोधिनी एकादशी, तुलसी विवाह, भीष्म पञ्चक प्रारम्भ, बराह क्षेत्रमा धार्मिक मेला र स्नानादि प्रारम्भ, खोटाङ बराह पोखरीमा मेला, मकवानपुर भैँसेमा त्रिखण्डेश्वर महादेव मेला। आजको मुहुर्त छ गृहारम्भ, घरको जग राख्ने, शिलान्यास, सामान्य शिलान्यास, गृह वास्तु जुरेको दिन, डेरा सर्ने वा बसाइ सर्ने, दीक्षा ग्रहण गर्ने अर्थात् मन्त्र लिने र कलश चक्रको। चन्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कछलात्व एकादशी तिथि बिहान 8:56 त्यसपछि द्वादशी तिथि, उत्तराभाद्रा नक्षत्र बेलुका 8:46 त्यसपछि रेवती नक्षत्र, चन्द्रमा मीन राशिमा अहोरात्र व्याप्त रहनेछ। वज्र योग भोलि बिहान 4:39 त्यसपछि सिद्धि योग, सुरुमा बिष्टि अर्थात् भद्राकरण बिहान 8:56 त्यसपछि बबकरण बेलुका 9:05 अन्तिममा बालवकरण। भद्राको बास रहनेछ पृथ्वी तल अर्थात् भूमिलोकमा। आनन्दादि योगमा गद योग, चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा आग्नेय बिहान 8:56 त्यसपछि नैऋत्य, बारसुल पूर्व दिशामा। धनिष्ठा पञ्चक अर्थात् सरुन परेको दिन, बाण पञ्चक मध्य अग्निबाण, सूर्योदय पूर्व 1:27 देखि मध्यरात्रिपछि 1:09 नक्षत्रशूल दक्षिण दिशामा, काल राहु चक्रमा, कालको दिशा वायव्य र पासको दिशा आग्नेय। सूर्योदय बिहान 6:26 सूर्यास्त साँझ 5:10 चन्द्रोदय दिउँसो 2:14 चन्द्रास्त मध्यरात्रिपछि 2:38 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 2:14 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम दु अक्षरबाट 2:14 देखि बिहान 8:25 भित्र जन्मिएका बालबालिकाको नाम ठ अक्षरबाट बिहान 8:25 देखि दिउँसो 2:35 भित्र जन्मिएका बालबालिकाको नाम झ अक्षरबाट दिउँसो 2:35 देखि राति 8:46 भित्र जन्मिएका बालबालिकाको नाम य अक्षरबाट राति 8:46 देखि भोलि बिहान 3:05 भित्र जन्मिएका बालबालिकाको नाम दे अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको मीन राशि हुनेछ। आज बेलुका 8:46 देखि रेवती नक्षत्र प्रारम्भ हुँदैछ। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने गरिन्छ। यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गरिदिने शास्त्रीय विधान रहेको देखिन्छ। आजको राहुकाल, यमघण्टा र गोलिकाल। राहुकाल बिहान 7:47 देखि 9:07 यमघण्टा दिउँसो 10:28 देखि 11:48 गोलिकाल दिउँसो 1:09 देखि 2:29 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:27 देखि 12:09 अमृत बार बेलाको बिहान 6:26 देखि 7:47 साँझमा पुनः अमृत बार बेला दोहोरिनेछ। साँझ 3:50 देखि 6:50 लाभ बार बेलाको दिउँसो 2:29 देखि 3:50 शुभ बार बेलाको बिहान 9:07 देखि 10:28 त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा वायव्य अर्थात् उत्तर पश्चिम दिशा र ईशान अर्थात् उत्तर पूर्व दिशाको तथा बिहान 8:56 पछि ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दूध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कार्तिक मसान्त श्री भौम प्रदोष व्रत ऋण मोचनका निमित्त चातुर्मास्य व्रतको समापन, दाल दान गर्ने दिन, नारायण द्वादशी, चाँगु नारायण अखण्ड दीप दर्शन, रुरु ऋणी क्षेत्रमा ऋषिकेश रथ यात्रा, मनुवादी गायत्री प्रादुर्भाव दिवस। भोलिको मुहुर्त छ शिववास रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त, अग्निवास सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, गृह वास्तु जुरेको दिन र कलश चक्रको।
पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि नक्षत्र आदि र नाम अक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयको समयमा मीन राशिमा चन्द्रमा छ र यो चन्द्रमा अहोरात्र व्यापिनी हो। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मीन राशिमा चन्द्रमा, तेस्रो भावमा वृष राशिमा राहु, आठौँ भावमा तुला राशिमा सूर्य, मङ्गल र बुध, नौँ भावमा वृश्चिक राशिमा केतु, दशम भावमा धनु राशिमा शुक्र, एकादश भावमा मकर राशिमा शनिश्चर, द्वादश भावमा कुम्भ राशिमा बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा यसरी मीन राशिमा बसेको चन्द्रमाले तपाईँको राशिलाई के कस्तो फल प्रदान गर्दछ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि आशावादी नभई लगनशीलता र इमान्दारीका साथमा काम गर्न सकेमा मात्र उपलब्धि हात पार्न सकिने समय हो। आम्दानीका बाटोमा असहजता छ, साथै बाध्यतामा खर्च बढाउनु पर्ने दिन हो। याद गर्नुहोला, हर पल समय र नियमको अनुशासन पालना गर्नुपर्ने हुन्छ, किनभने तपाईँका विरोधी र प्रतिस्पर्धी सक्रिय भएर लागेको देखिन्छ। त्यसैले आँटेका ताकेका काम गर्दा डराएर तथा गोपनीयता कायम गरी गर्नु मुनासिब हुनेछ। चिताएका काममा शुभचिन्तकहरूको साथ पाइनेछ। स्वास्थ्य स्थितिमा देखिएको कमजोरी हटेर जानेछ। टाढा रहेका आफन्तको निम्तो प्राप्त हुन सक्छ वा सहयोग लिन सकिनेछ। 12औं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले कार्यक्षेत्रको कुरा गर्ने हो भने जोखिम र रिस्कमा कुनै पनि काम नगर्नुहोला, किनभने आज धन मान र प्रतिष्ठामा विकार भएको दिन छ। काममा पनि हेलचक्राइ गर्नु हुँदैन। बन्द व्यापार वा कारोबार गर्नेका लागि सामान्य मानेको लापरवाहीले समेत दण्ड जरिवानामा पर्न सकिन्छ वा बन्द व्यापारमा मन्दी छाउने सम्भावना हुन्छ। त्यसैले जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुन्छ। जागिरेहरूका निमित्त विवादास्पद निर्णयमा सरिक हुनुपर्ने समय छ। व्यर्थैमा अरूको स्वार्थका निमित्त खट्नुपर्ने हुन्छ तापनि सुख दुःखमा साथ दिनेहरू फेला पर्ने दिन हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने इच्छाएको परिणाम प्राप्त गर्न परिश्रम गर्ने समय छ। ठोस परिणाम हात पर्ने दिन त छैन, तर पनि प्रयास गरेमा ढिलो गरी कार्य सम्पन्न हुनेछ। गृहिणीहरूका लागि आर्थिक पाटो बलियो छैन, त्यसैले राखन धरनप्रति सचेत हुने र तालसाँचो बलियो बनाउनु पर्ने दिन छ। अझ घरमा नयाँ र नौलो मानिसको आगमन भएको छ भने अझ बढी सतर्कता अपनाउनु ठिक हुनेछ। प्रेम जीवनमा मन भावुक र चञ्चल बन्न सक्छ। दिनभरि कार्यक्षेत्रमा व्यस्त हुनुपर्ने भएकाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरोलिने दिन छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त पढाइमा होइन ध्यान अन्तै केन्द्रित हुन सक्छ। मनमा दुविधा छ वा बढी थकान र बोझको अनुभूति भएको छ भने आराम गरेर तन्दुरुस्त हुनु र फेरि परिश्रम गर्नु जायज हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राष्ट्रदेव पशुपतिनाथको मन्त्र ओम नमः पशुपतये, यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि वृष राशि हुनेहरूका लागि इच्छा शक्ति र आत्मबल बढ्ने दिन हो। मन प्रसन्न रहनेछ। राजनीति र सामाजिक क्षेत्रका व्यक्तिहरूले चुनौतीका बीचमा आफ्नो वर्चस्व स्थापना गर्नेछन्। रिस गर्ने तथा शत्रुहरू पराजित हुनेछन्। सुख सुविधा र विलासिताका लागि समय र धनको जोहो हुन सक्छ। कार्यक्षेत्र वा पेसा व्यवसायबाट फाइदा बटुल्ने समय हो। प्रतिस्पर्धामा विजयी भइनेछ। कार्यक्षेत्रमा सिनियर स्टाफ र घरमा अभिभावक वर्गको सहानुभूति र सौहार्दता प्राप्त हुनेछ। ठुलाबडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ। गृहस्थीहरूमा छोराछोरीको चिन्ता हुनेछ, तिनलाई अर्जाप्न छाड्नु हुँदैन। अनि मात्र व्यक्तित्व र बौद्धिकतामा प्रगति हुनेछ। 11औं भावमा चन्द्रगोचर रहने हुँदा कार्यक्षेत्रको कुरा गर्ने हो भने व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्छ। लक्ष्यप्रति गम्भीर भएमा लाभ मिल्ने दिन हो। व्यावसायिक जीवनको कुरा गर्दा सरकारी कामका माध्यमबाट धनार्जन गर्न सकिने दिन हो। कुनै प्रतिष्ठान वा कार्यालयको बाँकी बक्यौता उठाउनु छ भने प्रयास गर्नुहोला। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि लिने ढिपी गर्नुभन्दा पनि बुद्धिको उपयोग गर्नाले लक्ष्य प्राप्ति हुने समय हो। विवेक र सुझबुझको प्रयोग गरे
गरेमा रोकिएको कामले विकास पाउन सक्छ। देश परदेशमा बसोबास गर्नका लागि गरेको मेहनत र भएका प्रयासको राम्रो परिणाम प्राप्त हुने राम्रो दिन छ। मन अध्यात्म र दार्शनिकतातर्फ मोडिनेछ। गृहिणीहरूका लागि कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर पनि काम गर्नुपर्ने हुन्छ। त्यस्तै आज कुनै निजी काम वा छोराछोरीको खुसीका लागि थप खर्च गर्ने दिन छ। प्रेम जीवनमा भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ। तर साँझपख बेचैनी बढ्ने समय छ। छात्र छात्राको कुरा गर्ने हो भने आज गरेको परिश्रम र अध्ययनप्रतिको समर्पण भावले तपाईँको भावी जीवन र भविष्य निर्धारण हुने लक्षण छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान शिव। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शशि शेखराय नमः भगवान शिवको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि राजनीति वा सरकारमा आबद्ध हुनुहुन्छ भने राम्रो दिन छ। आफन्तहरूबाट भने जस्तो सहयोग नपाइएला, तर आत्मविश्वास जाग्ने समय भएकाले काममा बाधा हुने छैन। प्रयास गरेमा नवीन रोजगारीको अवसर पाउन सक्नुहुन्छ। बन्द व्यापार र कारोबारमा वृद्धि हुने समय हो। अनि दौडधुप गरेरै दिन बिताउनु पर्नेछ, तर हरेक काममा आफ्नै बुद्धि कौशल र बाहुबलको प्रयोग गर्नुपर्ने हुन्छ। कार्यालय वा बन्द व्यापारका क्षेत्रमा सिनियर र अनुभवीको सहानुभूति रहनेछ भने घर परिवारमा अभिभावकको आशीर्वादले काम गर्न सक्छ। समग्रतामा प्रयास साध्य समय छ। श्रममूलक काममा मन जानेछ। मेहनत गरेमा कार्यसिद्धि समेत हुन सक्छ। 10औं भावमा चन्द्रगोचर देखिन्छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कर्मक्षेत्र बलियो भएको राम्रो समय छ। आज लामो समयदेखि गर्न नभ्याएको कुनै काम टुङ्गोमा पुर्याउने प्रयास हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त परिस्थितिवश बाध्यताकारी काममा अल्मलिनुपर्ने हुन्छ। श्रम अलि बढी गर्नु परे पनि बेफाइदा नै त हुँदैन, तर पनि पारिवारिक सम्बन्धमा भने निरस्ता देखिन सक्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त धनमान र प्रतिष्ठा बढ्ने दिन हो। चाहेको जिम्मेवारी पाउनुका साथै प्रशंसा र पुरस्कार प्राप्तिको योग छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने कुनै महत्त्वपूर्ण चिजबिज हराउने वा नाश हुने खतरा छ। सिनियर स्टाफ, हाकिम वा गुरुजनसँगको सम्बन्धमा समेत नकारात्मकता देखिँदैछ। गृहिणीहरूका लागि कामको चटारो परेको समय छ। ससाना कुरामा पनि आफै नखटी पार लाग्दैन। आज आत्मसम्मान झल्कने दिन हो। नेतृत्व र निर्णय फलदायी हुनेछन्। प्रेम जीवनमा सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। विद्यार्थीहरूका लागि भाग्य भरोसामा रहने समय होइन, स्वयं आफूलाई विश्वास गर्ने समय हो। परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि काम गर्दा सोचेभन्दा राम्रो परिणाम प्राप्त हुने दिन हो। केवल काम गर्ने चेष्टा गर्नुहोस्। भाग्यले साथ दिनेछ र एउटै कामबाट दोहोरो लाभ मिल्न सक्छ। दीर्घकालिक कुनै योजना छन् वा धन लगानी गर्ने मुडमा हुनुहुन्छ भने सेयर कारोबार वा जग्गा जमिनप्रति आकर्षित बन्नुहोस्। भविष्यमा राम्रो फाइदा हुनेछ। पेसागत जीवनमा साख कायम रहनेछ। बन्द व्यापारबाट सामान्यतया लाभ नै हुनेछ। धार्मिक सामाजिक काममा सहभागी भइनेछ वा मद्दत लिन चाहनेलाई सघाउनु पर्ने दिन हो। अनुभवीको सल्लाह र सुझाव प्राप्त हुनाले कुनै महत्त्वपूर्ण काम सम्पन्न गर्न सक्नुहुन्छ। 9औं भावमा रहेको चन्द्रमाको प्रभावले कार्यक्षेत्रको कुरा गर्ने हो भने अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने दिन हो। त्यसैले आज सहयोग माग्नेलाई केवल आश्वासन मात्र नदिनुहोला। व्यापारी वा व्यवसायीका निमित्त इच्छा शक्ति र लगनशीलता बढ्नाले हाके ताकेको लक्ष्यमा पुग्न सफल भइनेछ। नयाँ कार्यको थालनी हुने वा सानो प्रयत्नले नै ठुलो सफलता मिल्न सक्ने समय छ। नोकरी र सेवामूलक काम गर्नेका लागि आम्दानीको मार्गमा नयाँ किरण देखा पर्ने दिन हो। कर्मप्रतिको समर्पण भाव बढाउनुहोस्। भाग्य वृद्धि हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा साझेदार वा सहयोगीले होच्याउने प्रयास गर्नेछन्। अरूले गरेको अनुत्तरदायी क्रियाकलाप र असफलताका कारण चिन्तित बन्नुपर्ने हुन्छ। गृहिणीहरूका लागि सामाजिक र परोपकारी काममा खट्नुपर्दा घराइसी काम को बोझ बढ्ने दिन हो। तर पनि सबैको प्रशंसा बटुल्न पाउँदा आनन्दित र सन्तुष्ट बन्ने समय छ। प्रेम जीवनमा परिवारमा कुनै अतिथिको आगमन हुनाले वा कार्यक्षेत्रको व्यस्तताले आपसी समन्वयमा कमी देखिनेछ। भेट हुन सक्दैन भने कुराकानी गर्ने प्रयास गर्नुहोला। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त परिश्रम र मेहनत गरे अनुरूप भाग्य वृद्धि गर्ने दिन हो। कुनै नजानेको जटिल समस्या छ भने प्रयास गर्नुहोला, हल हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो भगवते वासुदेवाय भगवान विष्णुको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि।
सिंह राशि हुनेहरूका लागि झिना मसिना र खित्रिङ मित्रिङ काममा समय व्यतीत हुने दिन हो, तर पनि चुनौती र परीक्षाको सामना गर्दै उपलब्धि हासिल गर्नुपर्नेछ। गर्नै पर्ने व्यावहारिक काममा लामो यात्राको सम्भावना छ, तर कडा मेहनत र लगनशीलतापछि मात्र गरेको कामबाट लाभ लिन सकिनेछ। त्यसैले दूरगामी प्रतिफल प्राप्त हुने क्षेत्रमा लगानी गर्नु राम्रो हुन्छ, जबकि छिटो प्रतिफल आउने काममा हात हाल्नु राम्रो हुँदैन। वाद विवादमा चुप लाग्नु ठिक हुन्छ। सङ्कट र जोखिम झेल्ने समय भएकाले बल प्रदर्शन गर्ने र तुजुक देखाउने कामबाट टाढै बस्नुहोला। 8औं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले कार्यक्षेत्रको कुरा गर्ने हो भने स्वास्थ्यमा कमजोरी र शरीरमा आलस्य जाग्नाले कारोबार प्रभावित हुने समय छ। अरूको करकापमा परेर काम गर्नुपर्ने परिस्थिति समेत देखिन्छ। व्यापार भट्टाको कुरा गर्दा धनार्जन गर्नु नसकिए पनि दिगो स्रोत जुटाउने समय हो। चुनौतीका बीचमा सम्भावनाका बाटाहरू फेला पर्नेछन्। नयाँ काम गर्नु छ भने कानुनी पाटो ख्याल गरी सुरु गर्नु उचित हुनेछ। जागिरीहरूका निमित्त मानसिक सम्वेकको उतार चढावले लक्ष्यप्रति ध्यान केन्द्रित नहुने समय छ। आज कार्यक्षेत्रको बोझ घरमा लिएर जानु हुँदैन। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने सिनियर स्टाफ वा कुनै प्रभावशाली व्यक्तिसित सामिप्य बढ्ने, नयाँ कुरो सिक्न पाइने तथा आफ्नो कार्यक्षेत्रमा राम्रो प्रगति हुने समय छ। गृहिणीहरूका लागि साथ दिने कोही पनि देखिँदैनन्, त्यसैले काम गर्दा निकै धपेडी बेहोर्नु पर्ने हुन्छ, तर आफ्नो स्वास्थ्य र आरामका लागि पनि केही समय छुट्याएको जाति हुन्छ। प्रेम जीवनमा पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्दै तिर्सना जाग्न सक्छ, तर परिबन्धमा खुम्चनु पर्दा मन निराश बन्ने समय हो। छात्र छात्राको कुरा गर्ने हो भने परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनुहोला अनि एक्लै वा एकान्तमा बसेर तयारी गरेको राम्रो हुन्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज यमराजको स्मरण गर्नुहोस् अथवा यमराजको मन्त्र ओम अन्तकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आम्दानीको मार्गमा वृद्धि हुने राम्रो दिन छ। उपहार वा चिट्ठा पनि पर्न सक्छ। मनमिल्ने साथी वा प्रेमी प्रेमिकाको मिलन हुने दिन हो। आत्मीय मित्रसँग मन फुकाएर आफ्ना कुरा राख्न सकिनेछ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्नेछ। नयाँ सवारी साधन खरिद गर्ने मनसाय बन्न सक्छ वा पति पत्नी एकसाथ कतै रमाइलो यात्रामा निस्कने अनुकूलता मिल्न सक्छ। दिन मनोरञ्जनपूर्ण रहनेछ, तर अध्ययन अध्यापन वा लेखनमा खास अभिरुचि हुने छैन। मिठो भोजनको अनुकूलता मिल्नेछ। समग्रतामा आज साझेदारी, सहकार्य र मनोरञ्जनको दिन हो। 7औं भावमा चन्द्रगोचर रहने हुँदा कार्यक्षेत्रको कुरा गर्ने हो भने कल्पना र भावनामा केन्द्रित हुने तथा आत्मरतिमा भुलिने समय छ, तर आज जुनसुकै कुरामा अरूले के भन्दैछन् भनी चासो दिनु राम्रो हुन्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त मौज मस्ती र आनन्दका लागि समय प्रदान गर्ने दिन हो। तथापि तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायले लाभ पाउने सङ्केत छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइने समय हो। आफ्नो पुरुषार्थ बढ्नाले प्रतिद्वन्द्वीको मनोबल कमजोर बन्नेछ। देश परदेशमा बसोबास गर्नेका लागि सोच्ने सामर्थ्यमा कमी भएको आभास हुनेछ। एकान्तमा मात्र मन रमाउने दिन हो, तर आज सामाजिकता र सहकार्यमा ध्यान दिनु ठिक हुन्छ। गृहिणीहरूका लागि सबै कार्य सोचे अनुरूप नै सम्पन्न हुने दिन हो। मन आनन्द र मनोरञ्जक गतिविधिमा केन्द्रित हुन सक्छ। कामकाजी महिलाको व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग छ। प्रेम जीवनमा कामकाजको चाप र घर परिवारको आँखा छलेर पार्टनरलाई समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ, तर कसो कसो भेटघाट, मनोरञ्जन र घुमघामको मेसो मिल्ने दिन छ। विद्यार्थीहरूका लागि सुख सुविधाप्रतिको मोह बढ्नेछ। मन कल्पना र भावनामा रुमल्लिन सक्छ, तर याद गर्नुहोस् आजको मेहनतको परिणाम स्मरणीय हुन सक्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता शिव पार्वतीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको मन्त्र ओम शुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि चुनौती, सङ्घर्ष र प्रतिस्पर्धामा दौडधुप गर्दा गर्दै आजको दिन बित्न सक्छ। स्वास्थ्य सबल रहनेछ। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्छ, तर पनि ठुलो कलह वा झगडाको योग छैन। न्याय प्रशासन र सुरक्षा निकायमा रहेका व्यक्तिका लागि अझ राम्रो दिन रहनेछ।
आम्दानीका दृष्टिकोणले सामान्य दिन्छ, तर आर्थिक र व्यावसायिक समस्या समाधान हुनेछन्। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईँलाई हानि पुर्याउन सक्दैनन्। रमाइलो यात्राको सम्भावना छ। छैठौँ भावमा चन्द्र गोचर देखिन्छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने शरीरमा ऊर्जा र जाँगर पलाउने समय हो। दिनभरि काममा एक्लै खट्नुपर्छ, तर शत्रु र प्रतिद्वन्दीसँग सतर्क रहनु ठिक हुन्छ। बन्द व्यापार वा कारोबार गर्नेका लागि बेकरिङ, क्याटरिङ, फास्टफुड, माटोको सामग्री, औजार र भाँडाकुँडाका व्यवसाय खुसी हुने दिन हो, तर सेवाग्राहीको विश्वास जित्न केही समय लाग्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यालयमा सहयोगी साथीहरू र घरमा परिवारका सदस्यहरूले तपाईँका कुरा नबुझिदिँदा दिक्क मान्न सक्नुहुन्छ, तर आज जे जस्तो परिस्थितिमा समेत रिस र आवेगमा नियन्त्रण गरेको असल हुन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने गर्दै नगरेको र थोरै सहभागिता जनाएको काम कारोबारका कारण झुठो आक्षेप बेहोर्नुपर्ने हुनसक्छ। सचेत हुनुपर्ने दिन हो। गृहिणीहरूका लागि अनावश्यक चिन्ता सलबलाउने दिन हो। नियमित कामधन्दामा पनि जागर लाग्दैन। हरेक काममा सफलता प्राप्त गर्न निकै खट्नुपर्ने समय छ। प्रेम जीवनमा पार्टनरको व्यक्तिगत स्वास्थ्यमा वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ। भलाकुसारी गरी भावना साटासाट गर्नु राम्रो हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त आफूले गरेको मेहनतको राम्रो नतिजा हात पर्नेछ। यद्यपि आज स्वास्थ्य स्थिति र आरामप्रति सचेत बन्नु आवश्यक छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम ऋण हर्त्रे भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि बौद्धिक क्रियाकलाप, लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा सक्रिय व्यक्तिले सन्तुष्टि जनाउने दिन हो। त्यस्तै प्राविधिक काम गर्ने एवं कला वा सृजना क्षेत्रका व्यक्तिमा समेत आत्मविश्वास जाग्नेछ। अन्य सबैका लागि समेत बौद्धिक, ज्ञानमूलक र तार्किक विषयमा मनको आकर्षण रहनेछ। व्यवसायिक क्षेत्रमा खटे जति लाभ पाइनेछ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। स्वास्थ्य पक्षमा कुनै कमजोरी छन् भने तिनलाई निराकरण गर्न सकिनेछ। सन्तति र भाइ बहिनीले खुसी तुल्याउनेछन्। कल्पना, भावना र प्रेमिल वातावरणको उदय हुनेछ। प्रेमी प्रेमिकाका बिचमा सामिप्य बढ्नेछ। 5औँ भावमा रहेको चन्द्रमाको प्रभावले कार्यक्षेत्रको कुरा गर्ने हो भने उत्साह र उमङ्गको सिर्जना हुने राम्रै दिन देखिन्छ, तर पनि बेफुर्सदिलो भइने दिन हो। बौद्धिक क्षमता वा सिप बढाउने प्रयत्न गर्नु बेस हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाएर काम गर्नुपर्ने हुन्छ। सेवाग्राहीसँगको विवादले कारोबारमा बाधा पुग्न सक्छ, तर बुद्धिको उपयोगले लक्ष्यमा पुग्न मद्दत पुग्नेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि लेखन, कला वा सङ्गीत जस्ता अतिरिक्त क्रियाकलापमा रुचि राख्नुहुन्छ भने आज कार्यालयमा तपाईँको प्रशंसा हुने दिन छ। वैदेशिक रोजगारीको कुरा गर्दा आम्दानीको मात्रा बढ्नेछ। प्रत्येक कामलाई तन्मय भएर ध्यानपूर्वक गर्ने रहर जागेर आउनेछ। आत्मविश्वासको मात्रा बढ्नेछ। गृहिणीहरूका लागि पारिवारिक सुख पाउनुका साथै वृद्धको आशिष मिल्ने दिन हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ अनि दाम्पत्य जीवन पनि सुखमय रहनेछ। प्रेम जीवनमा एकअर्काको मनोभाव बुझी काम गर्न सके आपसी सम्बन्धमा बढी प्रगाढता छाउनेछ। त्यसैले आफ्ना असन्तुष्टि र निराशाका बारेमा खुलेर छलफल गर्नु राम्रो हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने अलि धेरै मेहनत गर्नुपर्ने समय हो, किनभने आजको प्रयासले भविष्यका लागि स्कलरसिप, सहुलियत वा विशेष अवसर प्राप्त हुन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको मन्त्र ओम कुमुद प्रियायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि बढी चिन्ता गर्दाले मानसिक शान्तिमा बाधा पुग्ने समय छ। आज घरभित्रका समस्या हल गरी नयाँ ढङ्गले अघि बढ्ने योजना बनाउनुहोला। व्यापारी वा व्यवसायीका निमित्त अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजनका सामग्री र भोगविलासका क्षेत्रबाट बढी फाइदा लिन सकिनेछ, तर आज थोरै समय घर परिवारमा खर्च गरेको जाति हुन्छ। जागिरेहरूका निमित्त परिस्थिति अनुकूल देखिए पनि भौतिक सुविधा बढाउन थप व्यवहार थपिने दिन हो। त्यस्तै मनोरञ्जनात्मक क्रियाकलापमा अल्मलिँदा गर्नै पर्ने काममा विलम्ब हुनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने एकातिर आर्थिक कठिनाइको सामना गर्नुपर्ने परिस्थिति चल्दैछ, अर्कोतर्फ घर परिवारबाट पनि खर्च वर्षको अभाव भएको सन्देश प्राप्त हुन सक्छ। गृहिणीहरूका लागि पारिवारिक जीवन सुखद हुनेछ। एक किसिमको जमघट र राम रमाइलोमा सरिक हुने समय हो। मान्छेको बिस्कुल नहुँदा पछि आफैलाई दुःख पर्ला, सचेत हुनुपर्छ। प्रेम जीवनमा
सँगी साथी र विश्वास पात्रले नै निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्न सक्छन्। त्यसैले आन्तरिक विषयमा गोपनीयता कायम राख्नु ठिक हुन्छ। विद्यार्थीहरूका लागि पारिवारिक रमझममा बोलिँदा पढाइ बिथोलिन सक्छ, तर कुनै पाठमा कमजोरी देखिएमा सहपाठी साथीहरू वा शिक्षकको सहयोग लिनु जाती हुन्छ। सुखभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि दबाव र तनाव बढ्दै कमजोर दिन्छ। घराइसी कामधन्दाका निमित्त आज अलि धेरै खट्नुपर्ने दिन हो। अनुयायी वा सन्तान पक्षको सहयोग लिन सकिँदैन। आनन्दप्रति मनको आकर्षण हुन्छ, तर रोमाञ्च र प्रेम जीवनमा समेत नरमाइलोपना देखिनेछ। कुनै कुनै काम हठ प्रदर्शन गर्नाले वा एकहोरोपन र जिद्दीपन बढ्नाले बिग्रन सक्छ। त्यसैले आफ्ना कुरामा अडिनुभन्दा पनि अर्काका कुरा सुन्नु जाती हुन्छ। कार्यक्षेत्र वा बन्द व्यापारमा ध्यान केन्द्रित गर्न सके लाभ लिन सकिने दिन हो। त्यस्तै वैदेशिक प्रयोजनको कुनै काम बनाउनु छ भने प्रयास गर्नुहोला। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रमाको बीज मन्त्र ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि सामाजिक क्रियाकलाप र बाध्यतापूर्ण काममा अल्मलिनु पर्ने दिन हो। सँगी साथी र इष्टमित्रको सहयोग लिन दिन सकिनेछ। यद्यपि आम्दानीका दृष्टिले कमजोर समय छैन, किनकि आज परिश्रम गरे अनुसार आर्थिक उपलब्धि लिन सकिने समय छ। त्यस्तै दोहोऱ्याएर प्रयत्न गर्दा रोकिएका काम पुनः सुरु हुन सक्छन्। परिश्रम र मेहनतको प्रतिफल आशाअनुरूप प्राप्त हुनेछ। सामाजिकताका क्षेत्रमा समय र धन लगानी हुन सक्छ। आफ्नो काम छाडेर अरूको काममा दौडधुप गर्नुपर्ने परिस्थिति समेत बन्न सक्छ। खास गरी राजनीतिक वृत्तका व्यक्तिले प्रयास गर्ने समय हो। आजको कामबाट भविष्य सुधार्ने मौका मिल्नेछ। तेस्रो भावमा चन्द्रगोचर रहने हुँदा कार्यक्षेत्रको कुरा गर्ने हो भने पराक्रम बढ्नुका साथै व्यक्तित्व विकास गर्ने समय छ। कुनै पुराना समस्या वा प्रशासनिक झमेला छन् भने हल गर्ने प्रयास गर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त औजार, हात हतियार वा सरकार सम्बद्ध ठेक्कापट्टा वा काम नै तपाईँको व्यवसाय हो भने राम्रो लाभ पाउने दिन हो। काममा दुविधा भए साथीभाइको सल्लाह लिन सकिनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि व्यक्तित्व विकासका निमित्त प्रयास गर्ने समय हो। परीक्षा, अन्तर्वार्ता आदिमा सफलता हात पर्नेछ। काममा सहयोगीको साथ पाइनेछ। देश परदेशमा बसोबास गर्नेका लागि प्रत्येक काममा बाधा आउने र ढिलो हुने सम्भावना हुन्छ। कहिलेकाहीँ असुरक्षाको हीन भावना समेत विकसित हुन सक्छ। कामको बोझ बढ्नेछ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनेछ। सँगी साथीसँग भेटघाट गर्दै नयाँ योजना बनाउने समय हो। कहीँ कतै भ्रमणमा निस्कने योग समेत बनेको छ। प्रेम जीवनमा सँगी साथीसँग अल्मलिँदा वा आफ्नै काममा व्यस्त रहनाले भेटघाटको अनुकूलता मिल्दैन, तर यथासम्भव तालमेल मिलाउनु राम्रो हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त कुनै विद्वान व्यक्तिका साथमा निकटता बढ्ने समय हो। नजानेको कुनै कुरा छ भने दाजु दिदी वा गुरु आमाको सहायता लिँदा लाभ पाइनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भालचन्द्राय नमः भगवान गणेशको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि प्रशस्त धनार्जन गर्ने दिन हो, तर बाह्य परिवेश भने जस्तो नदेखिँदा खिन्नता भने हुन सक्छ। मनमा बसाइ सर्ने, सरुवा हुने, स्थान परिवर्तन अथवा व्यवसाय वा पेसामा परिवर्तनको धारणा पलाउन सक्छ। परिस्थिति बदल गरी प्रयास गर्नुपर्छ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुधनबाट लाभ लिन सकिनेछ। त्यस्तै बन्द व्यापारमा पनि केही न केही फाइदा हुने योग छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। त्यसैले आफ्ना विचारलाई कार्यान्वयन गर्नु राम्रो हुन्छ। छलफल, वाद विवाद र बहसका क्रममा सफल बन्नु हुनेछ। दोस्रो भावमा चन्द्रगोचर देखिन्छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आशमा हारेको सम्पत्ति फिर्ता आउने समय हो। अतः आर्थिक हैसियत वृद्धि गर्न वा भौतिक समृद्धि बढाउने सिलसिलामा सक्रिय भएर खट्न सकिनेछ। व्यापार भट्टाको कुरा गर्दा जग्गा जमिन वा स्थिर कारोबारका माध्यमबाट लाभ लिन सकिनेछ। कला, कविता र साहित्यमा रुचि बढ्नेछ तथा यस क्षेत्रकै व्यवसाय छ भने राम्रो मुनाफा समेत हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त धन बढाउन गरिएको प्रयास सफल हुनेछ वा ऋण उठाउने वा फँसेको धन उकास्ने समय छ। मुखका माध्यमबाट पनि कुनै अवसर फुत्काउन सक्नुहुन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने मन उदासीन हुने र जीवनी शक्तिमा कमी भएको अनुभव हुनेछ। व्यर्थको चिन्तन र निराशामा घोरिनुभन्दा कर्मशील हुनु राम्रो हुन्छ।
गृहिणीहरूका लागि निजी काम वा आन्तरिक खुसीका लागि केही धन खर्च गर्नुपर्ने हुन्छ, तर सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा लाभ समेत पाउन सक्नुहुन्छ। प्रेम जीवनमा काम गर्न उत्साह बढ्ने र शरीर पनि स्वस्थ रहने समय हो। लभमेटबाट कुनै उपहार वा भौतिक उपकरण प्राप्त गर्नाले मन फुरुङ्ग हुनेछ। छात्र छात्राको कुरा गर्दै हो भने अध्ययनप्रतिको लगावले व्यक्तित्व विकासको सुअवसर मिल्नेछ। आजको मेहनतले प्रतिस्पर्धाको दौडमा अग्रणी हुन सकिनेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण। इष्टदेवी माता लक्ष्मी कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम श्राम श्रीम श्रोम सह चन्द्राय नमः चन्द्रमाको यस बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि मनका अन्तरकुन्तरमा भएका अकर्मण्यता र अल्छे स्वभाव त्यागेर जाँगर चलाउनु पर्ने दिन हो, तर पनि मनमा कता कता दोधारको स्थिति पनि आउन सक्छ। हाँसखेल र मनोरञ्जनपूर्ण समय छ। पारिवारिक सुख मिल्नुका साथै कार्यक्षेत्रमा र पेसागत परिस्थितिमा सुधार हुनेछ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। साथीभाइ र इष्टमित्रको सहयोग जुटाउन सकिनेछ। अनुयायी, शिष्य र सन्ततिबाट पनि सन्तुष्टि लिन सकिन्छ। भावना र तिर्सना मेट्न गरिएको प्रयास सफल हुनेछ। आनन्द र मस्तीका लागि केही धन रकम खर्च पनि हुन सक्छ। आफ्नै शिरमा रहेको चन्द्रमाको प्रभावले कार्यक्षेत्रको कुरा गर्दै हो भने स्थान परिवर्तन गर्ने वा काम बदल्ने धारणा छ भने प्रयास गर्ने समय हो। जानकार वा अनुभवीको सल्लाह लिएमा फाइदा हुनेछ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त कृषि क्षेत्र, बदबुट्यान, काठपात र औषधि व्यवसायीहरूले खुसी हुने मौका पाउनेछन्। नयाँ काममा थप लगानी गर्ने मनस्थिति बन्न सक्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि प्रतिस्पर्धीहरू पछि पर्नेछन्। दायित्वमा लगनशील बन्न सकेमा फाइदा हुनेछ। मेहनतका बलमा सम्मान र प्रतिष्ठा कमाउन सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा समस्त इच्छा र आकाङ्क्षाहरू पूर्ण हुने दिन हो। नयाँ काम र उद्यम सुरु हुनेछ। मित्रवर्ग र हितैषीबाट राम्रो सहयोग मिल्नेछ। गृहिणीहरूका लागि मन मस्तिष्क नै हलुका र उत्साही बन्नेछ। घराइसी कामको चापबाट पनि छिट्टै फुर्सद पाइने समय हो। पतिका साथ कुनै सानोतिनो यात्रामा निस्कने अनुकूलता मिल्नेछ। प्रेम जीवनमा आफ्नो इच्छा अनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। घराइसी र व्यवहारिक काममा खट्दा समेत फुर्ती जाग्न गई तन पनि स्वस्थ रहनेछ। विद्यार्थीहरूका लागि अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाएर अघि बढ्ने समय हो। आजका लागि शुभ रङ गाढा रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व। इष्टदेवी भगवती दुर्गा कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम चन्द्रघण्टायै नमः माता चन्द्रघण्टाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम सिद्धिएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तुहरू हुन् जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छन्। अनि यो राशिफल तपाईँको चन्द्र राशि अर्थात् जन्म राशिका आधारमा फलान्वित हुने गर्दछ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रदेश 1 को अधिकतम ठाउँमा र बाँकी भूभागको पहाडी र हिमाली क्षेत्रमा आंशिक बदली रहनुका साथै देशको बाँकी हिस्सामा सामान्यतया मौसम सफा रहने सङ्केत छ। त्यस्तै प्रदेश 1 र गण्डकी प्रदेशको हिमाली क्षेत्रको 1 वा 2 स्थानमा हलुका हिमपातको सम्भावना समेत रहेको देखिन्छ। भरे रातिको मौसमी अनुमान गर्दा देशको पहाडी भूभागमा आंशिक बदली रहनुका साथै बाँकी भूभागमा मौसम सफा रहने आकलन गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। अब म प्रस्तुता कृष्ण प्रसाद कोइराला यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्। सबैमा शुभकामना। नमस्कार।